हेदा माजी उजान खाइला अग्दो जागिरी मर्दा बलियो ईमानदारी केटो लाई चैत मास खडेरी माडडी लोले बनाई खायो। श्रीमानले चाहिँ के भन्नुहुन्छ तपाईँ? उहाँलाई त गीत भनेको के हो भन्ने नै थाहै छैन, अनि गाना त उहाँलाई त हतपति मन पनि पर्दैन। नगाऊ तिम्रो गाना गाउने भुत चाहिँ कहिल्यै गएन भनेर पनि गाली गर्नुहुन्थ्यो। तिमी भनौँ न हस्बेन्डकै अब कारणले नै भनौँ न, दिनु त हुन मनै पराउनु हुन्न सायद सबैको। अब चित्त नदुखाउनुहोस् होइन यो भिडियो हेरेर। अनि तपाईँलाई कसैले गीत नगा भन्नु भने चाहिँ के गर्नुहुन्छ? भन्दै गर्नुहुन्छ नि म त गाउँछु। म त देखेर तिमीलाई, हेरेर तिमीलाई, भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिन पाते भइदियो। विवाहित हुनुहुन्छ, छोरी पनि छ है तपाईँको? छोरी अब सात पुरा पुगेर आठ लाग्न आँटी लाग्यो नै भनौँ न। चाँडै बिहे गर्नुभयो कि? हजुर हजुर, 17 वर्षमै बिहे गरेँ। ए हजुर ए हजुर ए हजुर ए हजुर, मलाई माया गर्नु है, फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला है राजै यो जिन्दगानीमा, डाँडे काटी जाने भए काटी जाऊ मायालु, डाँडे काटी जाऊ मायालु। फेरि डराउँछु जस्तो पनि लाग्छ क्या, त आफै आफै हारिदिने जस्तो क्या, म कस्तो खालके जस्तो लाग्छ आफूलाई। सिक्दै गरेको पनि छोड्नु पऱ्यो हस्बेन्डकै डरले, कस्तो मार्नुहुन्छ होला भने छुट्टी हेरेर। जाऊ उमेर बेची सपना किनेर ल्याऊ, यी आँसुका कलशको साइत गरेर जाऊ, यो दुई थोपासु मैले मेरै लागि साँचेको, यो दुई थोपासु चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया, चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो। उहाँले थाहा पाइहाल्नु भएर अनि गाली गर्नु भएर छोड्ने जस्तो पनि उयो गर्नु थाल्नुभयो। अनि अब मेरो कारणले गर्दा सम्बन्ध बिग्रिन्छ भने होइन, अब मेरो गानाको गाना यो लाइनले गर्दाखेरि सम्बन्धै बिग्रिने जस्तो भइसक्यो भनेर, अनि यस्तो हुने रहेछ भनेर मैले अनि मन मारेँ। श्रीमानसँगको सम्बन्ध बिग्रिने डरले तपाईँले सिक्दै गरेको होइन सङ्गीत क्लास पनि छोडिदिनु। www.mazzakotv.com रमाइलो छ। चैत मास खडेरी माडडी लोले बनाई खायो, उसको बाटो कुर्दा कुर्दा है, उसको बाटो कुर्दा कुर्दा सुख सुरताले मनै खायो नरन। चैत मास खडेरी माडडी लोले बनाई खायो, देउराली का देउ देउता पाती चढाउला, भन्जङ कमाने जति तिमलाई मनाउला, टाढे बाट मेरो माया जय गाकिदो, उसको बाटो छेक्ने बदल तिम
पाती देऊ नारन चैत मास खडेरी माडडी लोले बनई खायो ए हाय सोख सुरतले मनई खायो दर्शक बिन यति बेला हामी मोरङको पत्री शनिश्चरी नगरपालिका वार्ड नम्बर 4 शान्ति चोकमा छौँ र यहाँ हामीले एकजना प्रतिभाशाली गायिका भेटाएका छौँ जो चाहिँ आफ्ना हरेक कामहरूमा पनि गीत सङ्गीतमै डुबेर काम गरेको पनि पाएका छौँ। सपना श्रेष्ठ हुनुहुन्छ, आज हामी उहाँसँग केही साङ्गीतिक कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। अब हामी तपाईँलाई भेट्न बिहानै तपाईँको घर आयौँ है। तपाईँ कामसँगै गीत पनि गाइराख्नु भएको थियो कि, यति रमाइलो हुन्छ है तपाईँलाई काम गर्दै गीत गाउन? हजुर, एकदमै रमाइलो लाग्छ। अनि काम गरेको पनि थाहै पाउँदिनँ कतिखेर कति छिट्टो खानाहरू पनि पाकिसकेको हुन्छ। सबै काम गरिसकेको हुन्छु, थाहै हुँदैन मलाई चाहिँ अब गीतमा भुलेर रमेर होला। सङ्गीतमा रमेर काम गर्न त्यति धेरै मजा हुन्छ होइन? मलाई त एकदमै मजा लाग्छ, रमाइलो लाग्छ। आज चाहिँ के काम गरिसक्नु भयो घरको? आज त अब बिहानै अब बडालकुराल अब घरहरू होइन, अनि खानापिना, अनि धन्दापात धन्दाहरू, अनि गाई गोरुलाई यसो परालहरू पानीहरू, त्यस्तै घरको काम त्यही त हो। यो सङ्गीतप्रतिको तपाईँको रुचि चाहिँ कहिलेदेखि हो? रुचि त अब मैले धेरैचोटि पनि भनिसकेँ, अब होइन अरूहरू मिडियामा पनि भनिसकेँ, एकदमै सानैदेखि भन्दा पनि अब जबदेखि मलाई थाहा भयो भनौँ न होइन, त्यहाँदेखि नै अब सङ्गीत भनेको गीत अब हुँदो रहेछ भनेर त हुन्छ नि, थाहा हुन्छ नि, त्यतिखेरदेखि नै मलाई चाहिँ अब गाना गाउनु मनपर्थ्यो, सुन्थेँ अनि मनपर्थ्यो, गाउँथेँ, आई नआई जानी नजानी अन्तरा होइन मिलोस्, शब्दहरू मिलोस् नमिलोस्, बनाई बनाई भए पनि त्यसमा चाहिँ जोड्नु खोज्दै गाउँथेँ। त्यसरी गाउँदा गाउँदै गीत सङ्गीतमा कहिले माया बसो मोह त्यो हुन्छ, त्यस्तो भयो है, थाहै भएन। अनि तपाईँलाई कसैले गीत नगा भन भन्छ, के गर्नुहुन्छ? भन्दै गर्नुहुन्छ नि, म त गाउँछु, म त त्यो मैले अब आफूले गाएकै होइन, त भित्रदेखि मलाई हुन्छ नि गड गिफ्ट भन्ने जस्तै हुन्छ नि, त्यो भएको छ। सो अब म चाहिँ अहिलेसम्म सुनेको छुइनँ, भन्नु त भन्नुहुन्छ, डेडीले भन्नुहुन्छ, यो केटाकेटी जस्तो छ, यस्तो नानीको आमा भइसक्यो, हेर मेरो छोरी अझै पनि केटाकेटी जस्तै छ, गाउँछ भन्नुहुन्छ। अनि अब यहाँ मम्मी, अब मम्मीहरू पनि त्यसै अलिकति अब बुहारी मान्छे भएर गाउनु नाच्नु राम्रो होइन भन्नु, सायद अब समाजमै चलिआएको रीतिरिवाजै होला त्यस्तो होइन, र पनि मलाई चाहिँ के भएको भएको आफै आइ त हाल्छ, मन लाग्छ। हजुर, एकदमै मन लाग्छ। तपाईँको स्वर सुनौँ होइन, हाम्रो आम दर्शक श्रोतालाई पनि तपाईँको स्वर सुनाम, के कस्तो लाग्छ पक्कै पनि उहाँहरूले पनि प्रतिक्रिया दिनुहुनेछ। म आफैले लेखेको गाना चाहिँ गाउँछु। धेरै माया गर्छु तिमीलाई भन्न सक्दिन, यति धेरै माया गर्छु गन्न सक्दिन, किन किन माया लाग्छ भुल्न सक्दिन, भुल्न सक्दिन, हो भुल्न सक्दिन, भुल्न सक्दिन, सुर्न भएको सङ्गीत सरी भाछ मेरो जीवन, तिमलाई भुली खैको सँग साटु मेरो यो मन, पानी बिना फुल पानी त कहाँ बाँच्न सक्छ, म पनि त त्यस्तै हुने तिमलाई पनि थाहा छ, यस्तो माया गर्ने यहाँ देखाइदेऊ न कहाँ छ, देखाइदेऊ न कहाँ छ, हो देखाइदेऊ न कहाँ छ, देखाइदेऊ न कहाँ छ। धेरै माया गर्छु तिमलाई भन्न सक्दिन, यति धेरै माया गर्छु गन्न सक्दिन,
किन किन माया लाग्छ भुल्न सक्दिन भुल्न सक्दिन हो भुल्न सक्दिन भुल्न सक्दिन। यो गीत चाहिँ तपाईँ आफैले लेखेको भन्नुभयो, कहिले लेख्नुभएको? एक वर्ष दुई वर्षै भइसक्यो। आफै सिर्जना पनि गर्नुहुन्छ? हजुर, आफैले लेखेको मनमा आयो अनि त्यही भएर। अनि जस्तो नि अब तपाईँ है हेर्दाखेरि त सानै उमेरको लाग्छ, कति वर्षको हुनुभयो? 26 वर्षको भए। 26 वर्षको हुनुभयो, विवाहित हुनुहुन्छ, छोरी पनि छ है तपाईँको? छोरी अब सात पुरा पुगेर आठ लाग्न आँटी लाग्यो नै भनौँ न। अलिक चाँडै बिहे गर्नुभयो कि? हजुर हजुर, 17 वर्षमै बिहे गरेँ। तपाईँलाई चाहिँ गायक बन्ने चाहिँ ठुलो सपना छ होला होइन मनमा? हजुर, धेरै अब ठुलो सपनै छ, सानैदेखिको सपना। म चाहिँ सिङ्गरै एउटा बन्छु भन्ने चाहिँ मनमा सानैदेखि नै छ। अब अर्को पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न, अरू कुनै गायक गायिकाको। अब चाहिँ म सुजान चापा गाई र विद्या तिवारीले गाउनु भएको गाना देखेर तिमीलाई भन्ने गाना गाउन गइरहेको छु। देखेर तिमीलाई हेरेर तिमीलाई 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 भेटेर तिमीलाई सम्झेर तिमीलाई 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 देखेर तिमीलाई हेरेर तिमीलाई भेटेर तिमीलाई सम्झेर तिमीलाई मनै मनमा माया तिन पाते भइदियो मनै मनमा माया तिन पाते भइदियो। यति नै अब तपाईँलाई होइन सङ्गीतप्रति निकै पहिलेदेखिको रुचि छ, गीत रेकर्ड गराउन मन छ, परिवारको चाहिँ के छ, कतिको सपोर्ट छ? अब सपोर्ट भन्दा पनि अब सानोमा त्यस्तै हो, बालापन भयो, अब रहर पनि त्यत्तिकै त्यत्तिकै हराउँदै अब होइन मार्नु सकेँ सानोमा चाहिँ होइन। अब सानोमा चाहिँ डेडी मम्मीबाट पनि अब मम्मीले चाहिँ साथ दिने गर्नै खोज्नु भएको थियो। अब डेडीसँग एकदमै म डराउँथेँ सानैदेखि, एकदम डर हुन्छ नि मनमा, त्यो डर थियो अनि भन्नु सकिनँ, त्यत्तिकै त्यत्तिकै भयो। अब अहिले म्यारिड भयो होइन, अब नानी पनि भयो, त्यही भएर होला अब गीत सङ्गीत गाउनु मन हुँदाहुँदै, रेकर्ड गर्नु मन हुँदाहुँदै पनि त्यत्तिकै यसरी भइरहेछ। अब सपोर्ट दुइटै भनौँ न, अब मैले नै अब सायद गर्नु सकिनँ अनि सपोर्ट पनि भएन जस्तो लाग्छ क्या। अहिले आएर चाहिँ सपोर्ट साथ सपोर्ट सबै के अहिले अब होइन, तपाईँ विवाहित हुनुहुन्छ, श्रीमान हुनुहुन्छ होइन, श्रीमानले चाहिँ के भन्नुहुन्छ? तपाईँ होइन जहिले काम गर्दा पनि गीत गाएको देख्नुहुन्थ्यो होला होइन, सबै कुराहरू थाहा पाइराख्दा तपाईँको इच्छा चाहना श्रीमानले पनि बुझ्नुभयो होला, के भन्नुहुन्छ उहाँले? उहाँलाई त गीत भनेको के हो भन्ने नै थाहै छैन, अनि गाना त उहाँलाई त हतपति मन पनि पर्दैन। अब म सुनाउँछु उहाँलाई गानाहरू गीतहरू त, उहाँसँग भिडियो कलमा अनि कलमा बोल्दाखेरि सुनाउँछु गीत। धेरै जस्तो बोल्नुभन्दा म उहाँलाई गानै गाएर सुनाउँछु अनि ए नगाऊ तिम्रो गाना गाउने भुच्चे कहिले गएन भनेर पनि गाली गर्नुहुन्थ्यो। तिमी वहाँ बसिराख्यौ, नेपालमा बस्यौ भने त यो गाना गीतले नै तिमीलाई उयो हुन्छ, बरु बाहिरै आऊ, बाहिर आऊ, बाहिर आएपछि तिम्रो त्यो गाना गाउने उयो पनि हुन्छ भनेर पनि भन्नुहुन्थ्यो। मैले एकचोटि अनि त्यस्तै कुरामा अब बाहिर जाने पनि निर्णय गरेँ। अब यहाँ बसेँ भने मैले नि सोचेँ, अब यहाँ बसेँ भने कहिलेको नेपाल आइडल होइन, कहिलेको द भोइस अफ नेपाल, कहिले नेपाल स्टार आउँछ, मलाई पनि जाउँ जाउँ लाग्छ। अब जानु मन त लाग्छ नि, अब के केले रोक्छ, अब रोक्छ अनि त्यत्तिकै त्यत्तिकै मैले पनि मन मानेर एकचोटि चाहिँ ल जान्छु भन्ने, विदेश पनि जाने आँट गरेको अब श्रीमानले, अब हस्बेन्डले त्यस्तो भन्नुभएको कारणले गर्दा, साथ त अब छैन भनौँ न, हस्बेन्डकै अब कारणले नै भनौँ न, दिनु त हुन्न, मनै पराउनु हुन्न। सायद सबैको अब चित्त नदुखाउनुहोस् होइन, यो भिडियो हेरेर श्रीमतीहरूलाई त कहाँ दिन्छ र गीत गाउनु, श्रीमती भन्ने त घरमा खाना बनाउने, नानी हेर्ने, त्यही हो जिन्दगी भनेको, एउटा सानो घर बनाउने, त्यो पनि सोच्नुहुन्छ होला सबै अब होइन अब हरूले, तर पनि अब सबैको मन एउटै हुँदैन। श्रीमान चाहिँ विदेश हुनुहुन्छ? हजुर, बाहिर दुबई हुनुहुन्छ।
त्यसो उहाँको लागि एउटा गीत गाइदिनुस् न। यति बेला उहाँले यो अन्तर्वार्ता हेर्दै हुनुहुन्छ भने हैन तपाईको इच्छा चाहना गीत संगीत प्रतिको है उहाँलाई समझेर उहाँको लागि एउटा गीत गाइदिनुस् न। हजुर, मैले उहाँलाई नै समझेर एउटा गाना लेखेको छु भन्नु थिए छु हैन। ए हजुर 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 मलाई माया गर्नु है सँगै जिउनु मर्नु है मलाई माया गर्नु है सँगै जिउनु मर्नु है साथ फेरोको त्यो वचन सबै पुरा गर्नु है साथ फेरोको त्यो वचन सबै पुरा गर्नु है ए हजुर ए हजुर ए हजुर ए हजुर थ्याङ्क यू। यो चाहिँ सात फेरोको त्यो वचन भन्नुभयो होइन, तपाईँ आफै पनि भावुक भइराख्नु भएको छ, केही थियो त्यस्तो केही वचन? होइन, अब वचनमा त अब सात फेरोको वचनमा त श्रीमानलाई होस् होइन, श्रीमानलाई पनि श्रीमानको पनि अनि श्रीमतीको पनि इच्छा होइन बुझेर के कसो त्यो सबै हुन्छ नि त त्यसैमै भएको हुन्छ अनि त्यो चाहिँ प्लिज पुरा गर्नु है भनेर चाहिँ मैले आजभन्दा दुई वर्ष अगाडि मैले गाना यो लेखेको त्यस्तै उहाँ र मेरो त्यस्तै भएकै बेला मैले गाना लेखेको। परिवार अनि श्रीमानले चाहिँ तपाईँलाई सपोर्ट गर्नुभएको छैन त्यो भएर पनि तपाईँलाई मन दुख्छ? अब मम्मीले त अब सासु मम्मीले त भन्नुहुन्छ हामीले त सपोर्ट गरेकै छौँ, अब उहाँले त होइन भन्नुहुन्छ उहाँलाई श्रीमानलाई दीपकलाई सोध अनि गर भन्नुहुन्छ, मेरो हस्बेन्डको नाम चाहिँ दीपक हो है, अनि उहाँलाई सोध अनि उसले यस भन्यो भने ठिकै छ गर, अब उसले नाइ भन्यो त हामी भन्न सक्दिनौँ केही पनि, उसैको हातमा छ भन्नुहुन्छ अनि उहाँलाई चाहिँ म फकाउने कोसिस गर्छु क्या जहिले पनि, अनि मान्नु न यस्तो मेरो उस्तो मेरो प्लिज भनेर भन्छु अनि उहाँ मान्नुहुन्न, तिम्रो हरेक इच्छा के यो पुरा नहुने इच्छा यो के भनेर मलाई अब स्याड बनाउनुहुन्छ त्यही हो। ठिक छ, तपाईँको अरू कुराहरू पनि सुनाउला होइन, अर्को एउटा गीत गाएर सुनाइदिनुहोस् न, तपाईँलाई धेरै गुनगुनाउने क्या तपाईँले काम धन्दाहरू गर्दाखेरि। हस् हुन्छ, गायिका तारा देवीज्यूले गाउनु भएको गाना गाउन गइरहेको छु, फुलको थुङ्गा। फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा झरेको पछि झुल्केको घाममा निर्झरा पहाडको झरेको पछि झुल्केको घाममा निर्झरा पहाडको भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको कहिले भेट होला है राजै यो जिन्दगानीमा। ओके थ्याङ्क यू। तपाईँले पुरानो गीतहरू पनि धेरै गाउनुहुन्छ होइन भनेपछि? हजुर, पुरानो गानाहरू मनपर्छ, सुन्छु धेरै नै, अरू अलिक नाच्ने सङ डान्सिङ सङ पनि गाउँछु। तपाईँको मनपर्ने गायक गायिका चाहिँ को हुनुहुन्छ? गायक गायिका पुरानो पहिलेको या त अहिलेको? अहिलेको त मेलिना राई अनि अन्जु भन्थे हो, मलाई त मनपर्छ। हजुर, मेलिना राईको एउटा गीत सुनाइदिनुहोस् न। ए हजुर, हस् मलाई चाहिँ यो मेलिना राईले गाउनुभएको गाना चाहिँ सुरमा मैले देखेको होइन, अब मेलिना राईले गाउनु हुँदो रहेछ भनेर चाहिँ मैले थापाकोबाट सङ एउटा त्यतिखेरदेखि मैले थापाएको होइन त्यो गाना
सुनाउन जान गइरहेछु। जाने भए काटी जाऊ मायालु, डाड़ी काटी जाऊ मायालु, डाड़ी काटी जाने भए काटी जाऊ मायालु। जस्तो तपाईले अघि भन्नुभयो हैन, रियालिटी सोहरू, नेपाल आइडल, भोइस अफ नेपाल धेरै छन् होइन, त्यतातिर पनि जाने इच्छा थियो भन्नुभयो, तर जानु चाहिँ भएको छैन होइन? छैन, अस्ति पोहोरको साल चाहिँ धेरै कोसिस गरेँ, पोहोर होइन, पोहोर चाहिँ मैले धेरै कोसिस गरेँ, मलाई फेरि ढिलो थाहा हुन्छ क्या, अब त्यही त, अनि नेपाल आइडल खुल्यो भनेर अब कहाँ कहाँ हुन्छ, अब सुन यसो हेर्दाखेरि यहाँ खुल्यो भने जस्तो लाग्छ, र अनि पाइला चाल्नु खोज्छु, ढिलो भइसकेको हुन्छ क्या, अब कहाँ कहाँ गइसकेको हुन्छ, के भइसकेको हुन्छ, अनि त्यत्तिकै फेरि द भोइस अफ नेपालमा पनि जान्छु भनेर आँट गरेँ। त्यतिखेर म काठमाडौँमै थिएँ, काठमाडौँमा म पार्लरको सिलसिलामै गएको थिएँ त्यतिखेर, अनि साथीहरूले पनि म भन्दा पनि मलाई मेरो स्वर सुन्ने हेर्ने मेरो साथीहरू त्यहाँनिर स्टुडेन्ट, क्लास स्टुडेन्ट त्यस्तै म जस्तै साथीहरूले चाहिँ द भोइस अफ नेपालमा जानुपर्छ जानुपर्छ तिमी जानुपर्छ भनेर चाहिँ मलाई फोर्स गर्नुहुन्थ्यो क्या, उहाँले फोर्स गर्नुहुँदा पक्कै म पनि जान्छु, अब सक्ने सक्छु कि क्या हो भन्ने हुन्छ नि, आफ्नो स्वर त आफूलाई कस्तो हुन्छ भनेर त्यति थाहा हुँदैन नि त, अब साथीभाइले त सुनिराख्नु भएको हुन्छ उहाँले चाहिँ, अनि मलाई अनि द भोइस अफ नेपाल खुलिरहेछ लु हिँड हिँड भन्नुहुन्थ्यो क्या, अनि फेरि जानु पऱ्यो भन्दा पनि मेरो ठिक्क अब मलाई धुलो धुवाँ होइन यस्तो ठन्डी चिसो मौसम अलिक उयो हुँदैन नि त, घाँटी प्रब्लम भइहाल्छ, अनि फेरि नयाँ ठाउँ काठमाडौँ ठाउँमा गएको मलाई घाँटीको प्रब्लम आइदियो क्या, अनि नजुरेको भनौँ न अब खै, अब अझै पनि त छ नि त समय त होइन, तयारी गरेर जान त सकिन्छ, सोच्नु भएको छ अब आउने साल चाहिँ जान्छु भन्ने? हजुर, अब सोच्छु त सोचेको छु, अब सङ्गीत सिक्नुपर्छ जस्तो लाग्छ, अब सङ्गीत सिकेको छैन, अब धेरै ट्यालेन्ट ट्यालेन्टहरू आउनुहुन्छ जस्तो मेरो मनमा चाहिँ लाग्छ, अब होइन खै त थाहा भएन, र पनि अब सङ्गीत सिकेको छैन, अनि अब र पनि एकचोटि जान्छु चाहिँ भने छ, फेरि डराउँछु जस्तो पनि लाग्छ क्या, त आफै आफै हारिदिने जस्तो क्या, म कस्तो खालके जस्तो लाग्छ आफूलाई। सङ्गीत सिक्न चाहिँ मन छ कि छैन त तपाईँलाई? छ, एकदमै धेरै छ। परिवारले बुझिदिए सङ्गीत पनि सिक्थे भन्ने छ है मनमा? सिक्नु थाली पनि सकेको थिएँ, अब यतिखेरसम्म त सायद अब यहाँ पनि हुने थिइनँ होला, अब होइन राम्रै ठाउँमा पुगेर केही गर्थे गरिसक्थेँ होला सायद, अब भएन, सिक्दै गरेको पनि छोड्नु पऱ्यो हस्बेन्डकै डरले, कस्तो मार्नुहुन्छ होला मलाई छुट्टी हेरेर। थाहा नदिकन सिक्नु भएको थियो? हजुर, थाहै नदिकन मेरो माइतको मामुले नै एडमिसन गरिदिनु भएको हो, अब त्यही त, अनि अब श्रीमान जो कमाउनुहुने श्रीमानले नै श्रीमानबाटै ढाँटेर गरेपछि त होइन, उहाँले नै मामुले नै ल नभन् बिस्तारी गर, पछि अलिक पछाडि थाहा भएछ भने भन्नु, थालिसकेपछि केही पनि हुँदैन, मेरो मामुले भन्नुभयो, अनि मैले हुन्छ नि त भनेर गरेँ, मामुले नै पैसा मलाई 3,000 दिनुभयो, अनि एडमिसन गरेँ 1,000 कति 1,200 कतिमा 1,000 अनि मन्थली पनि 1,200 दिएँ, एकैचोटि दिएर गरेको, गर्नु सकेको पनि थिएन, उहाँले थाहा पाइहाल्नु भएर अनि गाली गर्नु भएर छोड्ने जस्तो पनि उयो गर्नु थाल्नुभयो, अनि अब मेरो कारणले गर्दा सम्बन्ध बिग्रिन्छ भने होइन, अब मेरो गानाको गाना यो लाइनले गर्दाखेरि सम्बन्धै बिग्रिने जस्तो भइसक्यो भनेर, अनि यस्तो हुने रहेछ भनेर मैले अनि मन मारेँ। श्रीमानसँगको सम्बन्ध बिग्रिने डरले तपाईँले सिक्दै गरेको होइन सङ्गीत क्लास पनि छोडिदिनु भयो? हजुर। तपाईँलाई चाहिँ मेल सिङ्गर चाहिँ नि कोसँग चाहिँ गीत रेकर्ड गराउनु पाए हुन्थ्यो जस्तो लाग्छ? सुरुमा त अब प्रमोद खरेलज्यूले नै मनपर्छ, अनि त्यस पछाडि राजपाल राई पनि मनपर्छ, त्यस पछाडि अरू अन्य सबै मनपर्छ मलाई त गायक गायिकाहरू, हजुर, र पनि एउटा मनबाट चाहिँ प्रमोद खरेलसँग चाहिँ फर्स्ट सङ चाहिँ गाउँ जस्तो हुन्छ नि मनमा, अब
अवसर पाए भने हजुरहरुको सहयोग माया सबै श्रोताहरुको माया पाए अब रेकर्डको अफर आयो भने चाहिँ डुएट सँगमा आयो भने उहाँसँग चाहिँ गाउने मन छ। हजुर मेरो नाम पनि सपना अब सपना सपनै हुने हो कि जस्तो नि लाग्छ। अब तपाईँको केही अन्तर्वार्ताहरू त आइ पनि सकेका छन् होइन, श्रीमानले त पक्कै हेर्नुभयो होला। हेर्नुभयो नि, हेर्नुभयो होइन, अब मै पठाइदिन्छु उहाँलाई। के भन्नुभयो त उहाँलाई? अब हामी उयसमा म पठाइदिन्छु, मैले यहाँ आयो है भनेर थाहा भएपछि म उहाँलाई फर्स्टमा उहाँलाई पठाइदिन्छु। उहाँ रिसाउनु भए पनि, उहाँ खुसाउनु भयो भने, उहाँ त मेरो हस्बेन्डै हो नि त होइन, श्रीमानै हो नि त, उहाँ रिसाउनु भयो भने जे गर्नुभयो भने, अनि तपाईँ जे सोच्नु होइन, तपाईँ जे सोच्नु, तपाईँलाई त रिस उठ्छ होला, हाँस उठ्छ होला, तर मलाई हजुरलाई नभनी हजुरको होइन हजुरसँग मिठो नबोली नगाई म सक्दिनँ बस्नु भनेर म पठाइदिन्छु, च्याट पनि गर्छु, पठाउँछु, उहाँले हेर्नुहुन्छ। अनि अब गर नि थालिहाल्यो, हात नलाउनु ठाउँमा लगाइहाल्यो, गर भन्नुहुन्छ। अब मैले त के भन्नु, अब मलाई त के सही हो के गलत हो त्यति है थाहा पनि छैन त्यति, अब के हो अब हेरौँ के हुन्छ। तपाईँलाई यति धेरै नि गीत सङ्गीतप्रतिको यो रुचि, यो प्रगाढता होइन, कसरी भयो जस्तो लाग्छ कि? अब परिवार कसैले सपोर्ट नगर्दाखेरि पनि होइन म गाएरै छोड्छु, गाउनै पर्छ मैले भन्ने चाहिँ कसरी त्यस्तो भयो कि? प्रायः मान्छेहरू साथ सपोर्ट नपाइसके पछाडि त्यो फिल्डहरू छोड्ने गर्छन् कि? म पनि छोड्छु भनेर सोच्छु क्या, जुन परिरह पर्छ नि, जतिखेर पर्छ, अब एउटा मिस दुईजनाको परिरह हुन्छ नि, अब झगडा जस्तै हुन्छ, हुन्छ झगडा त होइन, यो कुरामा धेरैचोटि झगडा भएको छ भएको छ, अब उहाँले सुनेर पनि हो सही बोलो मेरो श्रीमतीले वाइफले भन्नुहुन्छ होला होइन, तर धेरैचोटि त्यस्तो भएको छ। अनि त्यतिखेर चाहिँ ल नि त अब म छोड्छु भनेर चाहिँ अब त्यति रिस्को रिस्को झगमा चाहिँ म छोड्छु भन्छु, तर म चाहिँ सक्दै सक्दिनँ क्या, म के भएको भएको मलाई नै थाहा छैन, यो किन हो, किन भगवान्ले पनि मलाई यो सताउनु भएको कि या मलाई केही दिनुभएको छ कि यसले उसले केही गरोस् भनेर चाहिँ यहाँ उहाँले छैटीको दिनमा यहाँ लेखेर पठाइदिनु भएको छ कि त्यो त मलाई थाहा छैन होइन, त्यही भएर पो हो कि मलाई यो लगाव होइन यसमै म मन भएको, खोइ म चाहिँ केही बोल्नै सक्दिनँ, निशब्द हुन्छु बोल्नु थालेपछि। तपाईँ मेलिना राईको फ्यान हो आफै पनि भन्नुभयो होइन, तर तपाईँले गाउनु भएको मेलिना मैनालीको फोटो खिचेर राख त्यो पनि निकै मिठो गाउनुभएको थियो, हामीले अन्तर्वार्तामा हेरेका थियौँ, त्यो गीत एकचोटि गाइदिनुहोस् न। ए हजुर हुन्छ, त्यो त मैले भर्खर भर्खरै सुनेर सिक्दै मात्रै छु, त्यति राम्रो त नहोला, त्यही पनि हजुरको रिक्वेस्ट हजुरले रिक्वेस्ट गरिहाल्नु भयो। जाऊ उमेर बेची सपना किनेर ल्याओ आँसुका कलश को साहित गरेर जाओ महु प्रेम धागो चंगा भएर जाओ हिमताल हुमा तिम्रै तिमी गंगा भएर जाओ। धन्यवाद। ओ सपना, तपाईँको नामै सपना होइन, आफ्नै सपनाहरू छन्, त्यो मध्ये पनि अब आफ्नै गीत रेकर्ड गराउने ठुलो सपना छ, सपना पुरा हुन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई चाहिँ? खै के भन्नु र, देखेको छुइनँ, अब पछि हुने के हुन्छ मैले देखेकै छैन होइन, र पनि आशा छ, अब सबैले अब होइन हेर्नु भेट्नु मेरो स्वर सुन्नुहुने सबै अब नेपाली सबैजनाहरूले मेरो स्वर मन पराइदिनु भयो, अब उहाँहरूको माया पाएँ, सपोर्ट पाएँ, सहयोग भयो सब भने त एक दिन अवश्य छिट्टै नहोला, एक दिन ढिलै भए पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ अब मन। हामी लगभग यो कुराकानीको अन्तिममा छौँ होइन, तपाईँको धेरैजसो गीतहरू नै सुन्नु पर्थ्यो, कुराकानी पनि भयो है, अन्तिममा एक दुईवटा गीतहरू सुनाइदिनुहोस् न, तपाईँले धेरै गाउनु भएको तपाईँलाई धेरै मन परेको गीतहरू जुन चाहिँ अहिलेसम्म तपाईँले होइन अन्तर्वार्तामा गाउनु भएको छैन, गाइदिनुहोस् न। ए हजुर हुन्छ, म चाहिँ पुरानो मुभी
पुरानै गाउँछ पुरानै यतै गाउँछ भनेर भन्नुहुन्छ होला. अब पुरानै गाउनु मन लाग्छ. दुई थोपा आँसु मुभीको गाना गाउन गइरहेछु. यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको. यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको. भोलि रुनलाई कसैको मासु होला कि न होला, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको. एउटा पछिल्लो समयको कुनै एउटा पछिल्लो समयको मेलिना राई बाहेक होइन एलिनाको पनि गाइयो. रचनाको के छ? रचनाको फोटो फ्रेममा गाउन सकिन्छ अहिले? हुन्छ, फोटो फ्रेममा नै गाउँछु त्यही सोच्दै थिएँ. हजुरले मनै कुरा भन्नुभयो, खुसी लाग्यो. रचनाले नै गाउनुभएको फोटो. चर्किएको ऐनासरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया. चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफै फोटो छोडी गयो. फोटो फिरिममा कहिले मिलन कहिले बिछोड, माया फिरिममा. फोटो फिरिममा सधैँ उस्तै नहुने यो माया फिरिममा. तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो. अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ. फोटो फिरिममा कहिले मिलन कहिले बिछोड, माया फिरिममा. फोटो फिरिममा सधैँ उस्तै नहुने यो माया फिरिममा. थ्याङ्क यू, धन्यवाद. कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु. हेर्दामा जिउ ज्यान खाइलाग्दो, जागिर मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो. हेर्दामा जिउ ज्यान खाइलाग्दो, जागिर मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो. खै नि चुरट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ. आज निकै नै मार्मिक कुराकानी सहितको तपाईँको प्रतिभा है जुन चाहिँ मिडियामा हामीले सार्वजनिक गरेका छौँ, पक्कै पनि हेर्ने जतिलाई के कस्तो लाग्यो प्रतिक्रिया दिनुहुनेछ होला पक्कै पनि. अन्तिममा तपाईँ के भन्नुहुन्छ जतिजनाले होइन यो कुराकानी हेर्नुभयो, तपाईँको स्वर मन पराउने मन नपराउने, तपाईँलाई सल्लाह सुझाव दिन चाहनुहुनेहरूलाई के भन्न चाहनुहुन्छ? म त के भन्नु र, इन्टर यहाँ जति बोले त्यो मैले आफ्नै जे भोगेँ जे जे भयो मैले सबै भनेको छु. अब उहाँहरूलाई मेरो इन्टरभ्यू हेरेर अब कस्तो लाग्छ, उहाँलाई सपनालाई अब सपोर्ट साथ सपोर्ट सहयोगको खाँचो रहेछ भन्ने हजुरहरूको मनमा अवश्य पनि लाग्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन मेरो मनदेखि नै भन्छु. अनि मलाई एकदमै सहयोग साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु. मेरो स्वर सुनेर अब लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्छु. अब चिन्नुहुने जतिलाई पनि, चिन्नुहुनेलाई त गर्नुहुन्छ, नचिन्नुहुने जति सबै मलाई देख्नुहुने होइन सबैजनालाई त्यही भन्न चाहन्छु. मलाई योभन्दा नै अलिक माथि पुगेको केही अब गाना रेकर्ड गराएको देख्न चाहनुहुन्छ भनेदेखि प्लिज मलाई हजुरहरूको सपोर्ट सहयोगको खाँचो छ.
यस्तै मज्जाको भिडियोहरु हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी रमाइलो छ।